नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम साहित्य मसुरीमा तपाईको साथमा छु म कार्यक्रम प्रस्तुता लिना बर्देवा। कार्यक्रम साहित्य मसुरीमा विभिन्न स्रष्टा सर्जकहरूले लेख्नुभएको कृतिहरूलाई मैले वाचन गर्ने गरेको छु। पछिल्ला केही श्रृङ्खलादेखि साहित्यकार झमककुमारी घिमिरेले लेख्नुभएको कृति जीवन काँडाकी फुललाई वाचन गरेकी छु। आजको वाचन सुरु हुन्छ पृष्ठ 108 बाट। अक्षरहरूमा जीवनको रंग हल्लै हल्लाले भनौँ या त चर्चा नै चर्चाले मेरो किशोर हृदयलाई एक हदसम्म उत्साहित मात्र बनाउने काम गरेन, मैले केही गर्नुपर्छ भन्ने भावना पनि जगाइदियो। अब मैले आफ्नो बारेमा नकारात्मक कुराहरू सुन्नु पर्दैन थियो। पहिलाको जस्तो घरमा आउने जानेहरू मृत्युको कामना गर्दैनथे, उल्टो चिरायु र प्रगति उन्नतिको कामना गर्थे। जिन्दगी सुन्दर लाग्यो, मरिसकेको बाँच्ने रहर पुनः पलाएर आउन थाल्यो। यस्तै बीचमा घुमिरह्यो जिन्दगीको चक्र, जहाँ आशा निराशा सम्भावना छटपटी आवेग सम्वेग सबै कुरा थिए। साहित्यिक यात्रा पनि यसै बीच गुज्रिँदै थियो। यति बेलासम्म मेरा 2-4वटा कविता मुक्तकहरू पत्र पत्रिकामा छापिसकेका थिए। ती पत्रिका मेरो संकलनमा छैनन्, तिनका नाम अहिले मलाई याद छैन। मैले सम्झेको एउटा पत्रिका चाहिँ नवयुवा मासिक हो, जो म हाँसेको र बाँचेको देख्न चाहन्थे। उनीहरू त पक्कै पनि खुसी होलान्। आफ्ना रचनाहरू पत्र पत्रिकामा पहिलो पटक देखा पर्दा मान्छे अति खुसी हुँदो रहेछ। म पनि पहिलो पटक आफ्ना रचनाहरू छापामा देखा पर्दा यति खुसी भएकी थिए कि त्यो खुसीको पल शब्दले उतार्ने मसँग सामर्थ्य छैन। त्यो छापिएको रचना सबैलाई देखाउन मन लाग्थ्यो, सबैले पढिदिउन् भन्ने लाग्थ्यो र छापिएका रचनाहरू आफैसँग राख्थे, आउने जाने मान्छेहरूलाई देखाउँथे। सायद उनीहरूलाई कुनै बेला त झर्को पनि लाग्थ्यो होला। मैले त्यो उत्साह र उमङ्गको छेडमा उनीहरूको मर्का पनि बुझिन। ममा अलिकति आफू पनि केही हुनाको अभिमान देखिन थालेको थियो। तर अलिकति दुःख पाउँदैमा मान्छे आत्तिनु हुँदैन र अलिकति सुख पाउँदैमा मान्छे मातिनु हुँदैन भन्ने उखान मैले पाखा मान्छेहरूको मुखबाट सुनेकी थिएँ। त्यो अभिमान त्यतै कतै कहाँ बिलाउँथ्यो कुन्नी। मैले आफूले जानेर त अभिमान कसैसँग देखाइन, कतै नजानेर त्यो चुई हालेको भए सोध पुगेका मान्छेहरूसँग भन्छु आई एम सरी ल। कहिलेकाहीँ आफू हुनाको परिचय दिए मान्छेको हुल्लाई जे होस् एउटा सानो कोपिला फक्रिने क्रममा थियो। बीचमै कसैले छोडेर झारिदिन फालिदिन पनि सक्थ्यो। तर त्यो कोपिलालाई जतनले स्याहार्ने हातहरू धेरै छन्। मैले कविताहरू लेखेको देखेर गाउँका शिक्षित पढे लेखेका भनिने केही व्यक्तिले त मलाई बौद्धिक क्षेत्र हो यो त जस्ती केटीले केही गर्न सक्दिनस्, बरु तैँले त लुगा सिला रोटीहरू बेल खुट्टाले त्यसो गरेर पो पैसा मालामाल कमाउन सक्छेस् भने। यी पढे लेखेका शिक्षित सभ्य भनिनेहरूको काइत्य बुद्धि देखेर मलाई भित्रभित्रै घिन लागेर आयो। यिनीहरूको सोच चिन्तन देखेर मनमा नै रिस उठ्थ्यो र म आफ्नो आवेशलाई दारा किटेर दबाउँदै लेखेर भन्ने गर्थे म गर्न सक्छु या सक्दिन भन्ने कुरा तपाईहरूले भन्ने होइन, भविष्यले बताउनेछ। मलाई चटक देखाएर पैसा बटुल्ने वस्तु नसम्झिनुहोस्। मैले यसो भनिदिएपछि उनीहरू रिसाएर भन्ने गर्थे त्यसो भए कुहिएर मर्छेस् त। मैले फेरि थपिदिन्थे तपाईहरूले भाग्य कुहिएर मर्ने देख्नुभयो भने राम्रो बनाउन पनि नखोजे हुन्छ। त्यसपछि उनीहरू रिसले मुरमुरिएर खोइ कता हिँड्थे कुन्नी। आखिर उनीहरू मसँग फन्केर हिँडेर मलाई केही भएन, उनीहरूकै मुख अँध्यारो भयो। मैले त जिन्दगीकी एउटा बाटो आफै निर्माण गर्नु थियो, गर्दै थिएँ र हिँड्दै पनि थिएँ। जे होस् मेरो साहित्यिक यात्रा आफैमा सार्थक हुँदै थियो। धेरै मान्छेहरूले मलाई भविष्यको साहित्यकार भन्ने गर्थे र आशीर्वाद पनि दिन्थे। उनीहरूका ती आशीर्वादहरू सार्थक हुन बाँकी थिए। मलाई एउटा छुट्टै खालको जिम्मेवारी बोधले भित्रभित्रै पोल्दै थियो। किनभने मान्छेका आस्था अनि विश्वासलाई कायम राख्न सक्ने हो कि होइन, आशंका पनि थियो मलाई आफैमाथि। भर्खर छापाहरूमा देखा पर्दा त मान्छेहरूको आस्था यत्रो छ, किन यस्तो भएको होला?
मनमा नै सोच्ने गर्थे, मसँग कुनै न कुनै सम्भावना देखेर मान्छेहरूले यत्रो आस्था गरेका होलान्। यस्तै कुराहरू सोच्दै म आफैदेखि मक्ख पर्थे। भर्खर जवानीले स्पर्श गर्न थालिसकेको थियो मलाई, अनि के जवानीले नछोस् त म? मान्छेहरू जवानीमा नयाँ नयाँ रहरहरू हुन्छन् भन्छन्, अनौठा चाहनाहरू हुन्छन् भन्छन्, तर ममा न त त्यस्ता नयाँ नयाँ रहरहरू पलाए, न त अनौठा चाहनाहरू जागे। त्यस्तो केही भएन। ममा एउटै चाहना पलाएको थियो, आफूले केही काम गरेर आफै बाँच्ने हो। मलाई त्यति बेलैदेखि अर्काको कमाईमा बाँच्न गाह्रो हुन थालिसकेको थियो। अब त केटाकेटी पनि थिइन, म सबै कुरा बुझ्न सक्थे, अनुभूति गर्न सक्थे। आफ्नाहरूको लागि आफू बोझ र भार हुँदै गइरहे जस्तो लाग्थ्यो। व्यवहारमा मलाई यस्तै पनि गइरहन्थ्यो। आफूलाई कसैको भार बोझ हुन पनि मन लाग्दैनथ्यो, त्यो बनेर बाँच्न पनि मन लाग्दैनथ्यो। तर के गर्नु र, आफूले चाहेर मात्र नहुने, मसँग कुनै विकल्प पनि त थिएन। कति लाचार बेबस जिन्दगी, जो जिन्दगीलाई तमतमाइलो भए पनि घिसाइरहन्थे। हल्लै हल्लाले मेरो चर्चा परिचर्चा निकै परसम्म पुर्याएको थियो। छापाहरूमा मेरा सृजना फाटाफुट्टा देखा पर्न थालिसकेका थिए। त्यति बेलाका विजयपुर साप्ताहिक, सुनसरी, करकमल साप्ताहिक, विराटनगर, मोरङले विशेष गरेर मेरा लेख रचनाहरू छापिदिन्थे। त्यति बेला करकमल साप्ताहिकमा सम्पादकको रूपमा कमल कस्यु भन्ने दिदी थिइन्। उनको र मेरो भेट पनि भएको थियो। त्यस्तै विजयपुर साप्ताहिकमा पनि गङ्गा बराल भन्ने दिदी थिइन्, उनी मार्फत छापिदिन्थे। अझैसम्म पनि सिंह पुस्तकारकोमा कुनै किताब छापिएकै थिएन, छाप्ने प्रकाशहरू पनि निस्किएकै थिएनन्। मैले लेख्न भने छोडेकी थिइन। आफ्ना साहित्यिक समकालीन साथीहरू तनुजा पोखरेल, अल्का अधिकारी, गीता अधिकारी आदि धेरै साथीहरूको माझ एक परिचित अनुहारको रूपमा स्थापित हुँदै थिए। उनीहरूसँगको भेटघाटमा कविताहरू सुनाउने काम हुन्थ्यो। उनीहरू मभन्दा उमेर र लेखन दुवैले जेठा थिए। म उनीहरूभन्दा सानी भए पनि मेरा सृजनाहरूको प्रशंसा गर्थे। यसरी आफ्नो पुस्तामा बिस्तारै प्रभाव जन्माएकी थिए। मेरो जिन्दगी पनि कवितामय भएर बगिरहन्थ्यो। सलल संकल्प के खोज्छौ जिन्दगीको परिभाषा मसँग जिन्दगी आफैमा सुसज्जित छ। विचार गरी हेर न, हरपल जिन्दगीका निश्चल ठुकठुकीहरूमा खोजौ तिमी आफ्नो जीवन यथार्थ। जहाँ भेट्छौ जिन्दगीको एक अस्तित्व, त्यहाँ बुझ्छौ जिन्दगीका परिभाषाहरू। जिन्दगी आफू स्वयंमा कति सुन्दर छ, कति मधुर छ, अनि तिमी आफै थाहा पाउँछौ। आहा, यो जिन्दगीको पथमा मलाई हिँडिरहु जस्तो लाग्छ। मलाई जिन्दगीमा एक संकल्प बोकी बाँचिरहु जस्तो लाग्छ सधैँ सधैँ। साभार संकल्प कविता संग्रह 2055बाट। त्यस्तै गरी लुटिएको अस्मिता। जहाँ एउटा जलेको पोस्टर च्यातिएको छ, जहाँ मेरो देशको अस्मिता लुटिएको छ, त्यहाँ मेरो देशको सभ्यता खोसिएको छ, त्यहाँ मेरो देशको स्वाभिमान तोडिएको छ। यहाँ रोइरहेछ एउटा लुटिएको अस्मिता, यहाँ चिच्याइरहेछ एउटा खोसिएको सभ्यता। यहाँ अर्काको सभ्यता छोड्नेलाई अनि लुटिएको अस्मितालाई धिक्कार छ। मेरो देशको इज्जत लुट्नेलाई अनि आफ्नो देशको अस्मिता भुट्नेलाई। साभार संकल्प कविता संग्रह 2055बाट। बाबा पहिलाका हुलाका कर्मचारी थिए। उनले यतिखेर जागिर छोडेको पनि निकै समय भइसकेको थियो। म उनी भूतपूर्व कर्मचारीकी छोरी भएकीले मेरो पहिलो कृति हुलाक कर्मचारी कल्याण कोष विराटनगरले छापिदियो। त्यसको संयोजन गरिदिए भीम कोइरालाले। उनी पनि त्यही काम गर्थे होलान्। उनको घर कहाँ हो खोइ मलाई थाहा छैन। जो त्यति बेला मलाई सहयोगी हात दिए। उनी अहिले कहाँ छन्, के गर्दैछन्, अत्तो पत्तो छैन। तर म सम्झिरहेकी छु उनलाई। म 2055 सालमा आफ्नो पहिलो कृति संकल्प कविता संग्रह लिएर पाठकहरू सामु देखा परे। मेरा केही भए पनि पाठकहरू बढेका थिए। मैले त्यो किताबमा पारिश्रमिक स्वरूप 1000 पाएकी थिए। त्यो नै आफ्नो पहिलो कमाइ थियो।
हुन त यस अगाडि मलाई त्यति बेलाका सांसद रकम चेम्जोङले साहित्यबाट प्रतिभा देखायो भनेर प्रोत्साहन पुरस्कार स्वरूप 1200 दिएका थिए। उनले त्यति बेला मलाई मात्र होइन, जिल्लाका 4 जना महिलालाई त्यो पुरस्कार दिएका थिए। उनी एकीकृत मार्क्सवादी लेनिनवादी एमाले पार्टीसँग सम्बद्ध थिए। गाउँका ठुलाबडा भनिनीहरूले एमालेले 1200मा किनियो गरिबकी छोरी, केही नदेखे कि त्यति पैसामा फकिहाली भने मलाई। यस्ता नचाहिँदा कुरा सुन्दा साह्रो कन्पारो तात्यो। यी पढे लेखेका शिक्षित भनिनीहरूको बुद्धि देखेर घिन लागेर आयो र भनिदिए, मलाई एमालेले 1200मा किन्यो भने तिमी 2400मा किन, मान्छेको मूल्यको किनबेच गर्न सक्छौ भने गर। मैले यसो भनिदिएपछि यसलाई चलाउन नहुने रहेछ भन्ने सोचे क्यारे। त्यसपछि त्यस्ता कुरा कहिले सुनिन। म किशोर अवस्थादेखि नै अलिकति विचारका दृष्टिकोणबाट थोरै भए पनि सचेत रहेछु भन्नु पर्यो। किनभने मैले आफूले जानेर चाहिँ कसैको कुभलो चिताइन, कसैको अहित पनि सोचिन। त्यस्तो कुभलो अहित गर्ने सोच्ने मान्छेलाई मैले कहिले मन पराइन। त्यसैले होला म आफ्नै बाटो हिँडिरहे, जिन्दगीको रथ आफ्नै तालमा हाकिरहे। मैले आफ्नो परिश्रमबाट आर्जेको यति धेरै पैसा जिन्दगीमा कहिले देखेकी थिइनँ। त्यो पनि आफूले कमाएर देख्नु भनेको अलि परेको कुरा थियो। तर मैले यही परको कुरालाई आफ्नै आँखाले देखे, छोए। त्यति मात्र होइन, मैले आफूलाई निकै भाग्यमानी ठाने। त्यस बेला म मक्ख परेकी थिएँ, किनभने जिन्दगीमा यति खुसीका पलहरू भोग्न पाउला भन्ने आशा गरेकी थिएन। उराट लाग्दो जिन्दगीमा खुसी फुल्न थालेको थियो। अब मैले आफ्ना पीडा दुःखहरू अक्षरहरूमा मात्र पोख्न पाउन थालेकी थिए। पीडै पीडामा बाँचेको मान्छे पीडाबाट के कहिले पो अलग हुन सक्थे र। तर पनि जिन्दगीका पानाहरूमा खुसीका रङहरू पोखिन थालेका थिए। हो, जिन्दगी पीडा पनि रहेछ, खुसी पनि रहेछ। मान्छेहरूले मेरो पहिलो कृति निस्किसकेपछि त्यो पढेर मन पराएर चिठी पत्रहरू लेख्थे। मैले अशक्त भएर पनि सृजना गर्न सकेकोमा स्यापासे दिन्थे। कतिले त पुनः प्रकाशन गर्न आग्रह पनि गर्थे। नहुनुको पीडा मैले यहाँनिर पनि भोगे। पाठकहरूको माग अनुसार समयमा कृतिहरू प्रकाशन गर्न नसक्नु पनि नहुनुको कारण थियो। राजधानीका ठूला पत्रिकाहरूले मेरा सृजनालाई स्थान दिँदैनथे। मलाई लाग्ने गर्थ्यो, ठूला र सानाको यो भेद किन? यस्तै तिता अनुभूतिहरू सँगाल्दै म एउटा पृथक यात्रामा हिँडिरहेकी थिएँ। 2055 सालको सर्वश्रेष्ठ बाल प्रतिभाको रूपमा मलाई छानेछ। बालमञ्च नेपालले कविताराम बाल साहित्य प्रतिभा पुरस्कार दियो। यात्रा पहिलाको भन्दा सहज र सरल हुँदै गयो। अर्को वर्ष अस्वीकृत विचार साहित्य पुरस्कार पनि मलाई नै दिने घोषणा गरियो। त्यति बेला प्रस्तावकलाई पनि निकै गाह्रो भएको थियो रे, किनभने बजारमा मेरो कुनै पुस्तक गएको थिएन। खोइ कसरी मिलाए कुन्नी पुरस्कार त मलाई नै दियो। त्यो समयमा मेरो नवआगमनलाई स्थापित गराउने डाक्टर कविताराम श्रेष्ठ, लेखनाथ भण्डारी, विजयराज आचार्य, हरिगोविन्द लुइटेल जस्ता थुप्रै व्यक्तिहरू लागि परेका थिए, जसको हात समातेर जिन्दगीको जङ्गा तरेकी थिए। जिन्दगीले मलाई यो मोडसम्म ल्याएर उभ्यायो। ए जिन्दगी, तँलाई म के ठानु? अभिशाप ठानु कि पीडा, या त प्रकृतिको सुन्दर वरदान ठानु? आफ्नै जिन्दगीसँग बल्ल प्रश्न गर्न थालेकी थिएँ म। यति बेलासम्म मैले किताबहरू छाप्न सकेकी थिइनँ। मसँग स्वयंलाई चलाउने खर्च त थिएन, किताब छाप्ने खर्च कहाँबाट होस्? साहित्यिक जिन्दगी पनि यस्तै अभाव र पीडाग्रस्त बनेर गुज्रिँदै थियो। घरमा आउने जाने मान्छेहरूको घुइँचो लाग्थ्यो। कहिलेकाहीँ त भात खानेसम्म फुर्सद पनि हुँदैन थियो। म पनि त मान्छे नहुँ, अल्छी लाग्नु, दिक्क लाग्नु स्वाभाविकै थियो। मैले सबै मान्छेको चित्त बुझाउन कहाँ सक्थे र? सकिन। उनीहरूले गुनासो मात्र गर्थे, मेरो मर्कालाई कहिले बुझिदिएनन्। र मैले बारम्बार भने, तपाईहरू आफूलाई मेरो ठाउँमा राखिदिनुहोस् न, र मलाई अप्ठ्यारो छ कि सजिलो छ भन्ने कुरो तपाईहरू आफैले सोच्नुहोस्। त्यस्तै घरमा आउने जाने मान्छेलाई भेट्ने क्रममा एकजना प्रकाशकसँग 2056 सालको मध्यतिर भेट भयो। उनको नाम वासुदेव ढकाल रहेछ। उनको घर शङ्खसभा चैनपुरतिर बस्थे। उनले अहिले काठमाडौँ गौरीघाटतिर कता घर बनाएका छन् रे।
त्यति बेला उनी काठमाडौँमा मकालो बुक्स एन्ड स्टेसनरी खोलेर पुस्तक पत्र पत्रिकाहरूको प्रकाशन बिक्री वितरण गर्दा रहेछन्। उनले मेरो दोस्रो किताब आफ्नै चित्ता आफ्नै शिखातिर कविता संग्रह निकालिदिने प्रस्ताव राखे। मैले पनि आफ्ना पाठकहरूसँग पुग्न पाउने रहरले उनको प्रस्ताव सहजै स्वीकारे। उनी मार्फत मेरो तेस्रो किताब मान्छेभित्रका योद्धाहरू छाप्ने मान्छेहरू पनि पाए। ती थिइन् सीता गुरुङ। उनको घर काठमाडौँ सानेपा रहेछ। उनी तत्कालीन समयमा शाही नेपाली वायु सेवा निगममा काम गर्थिन्। उनीहरूले मेरा 2टा पुस्तक निकालिदिए र काठमाडौँ छिर्ने व्यवस्था पनि मिलाइदिए। मैले काठमाडौँ छिरेपछि मात्र अस्वीकृत विचार साहित्य पुरस्कार ग्रहण गरेकी थिएँ। मेरा सबै विधा समेटिएको 4थो पुस्तक अवसानपछिको आगमन क्वाटी संग्रह र अस्मिता महिला प्रकाशन गृह सञ्चार तथा स्रोत संस्था काठमाडौँ मार्टिन चौतारी काठमाडौँ, अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक काठमाडौँ, बाल मजदुर सरकार केन्द्र सेविन काठमाडौँ जस्ता सङ्घ संस्थाहरूको आर्थिक सहयोगमा निस्कियो। यसलाई मूर्त रूप दिन उठ्ने र जुट्नेमा मन्जु थापा, उषा तिदिच्छु, लेखनाथ भण्डारी, लीला अधिकारी, गणेश भण्डारी, त्यस्तै गरी रघुनाथ लामिछाने, अखण्ड भण्डारी, दण्डवाणी उपाध्याय जस्ता धेरै व्यक्तिका हात दिए। बल्ल म नवस्रष्टाको रूपमा स्थापित भएकी थिए। हुन पनि हो, म अँध्यारो कुनाबाट एकैचोटि नेपालको झिलिमिली राजधानी सहरमा निस्किएकी थिए। त्यहाँका प्रत्येक चीज नौला थिए, प्रत्येक अनुहार नौला अपरिचित। मेरा लागि परिचित भनेका बाबा आमा र भर्खर 1.5 महिनाकी कान्छी बहिनी अनामिका थिए। बाबा आमाले उसलाई जन्माउन अलि ढिलो गरे। अलि छिटो जन्माइदिएको भए हामी दिदी बहिनी बीच यति ठुलो उमेरको खाडल हुने थिएन। हाम्रा बाबा आमालाई 4-5 जना सन्तान जन्माउनु भएको सामान्य कुरा लाग्यो र त उनीहरूले 5-5 वटा सन्तान जन्माए। उफ, यो हो नेपालीहरूको अज्ञानता र नेपाली आइमाईको स्वास्थ्य बर्बाद हुने एउटा कारण। भनौँ भने आफ्नै जन्मदातालाई के भनौँ, नभनौँ भने यो के गरेको हो बुझ्दा बुझ्दै जान्दा जान्दै पनि हाम्रा बाबा आमाहरूदेखि छक्क पर्छु म। अनामिका भन्दा माथिकी पनि मौसमी बहिनी छे। ऊ पनि फूल जस्तै राम्री थिए, कति कोमल र प्यारी बच्ची थिए। पत्रहरूमा मन पोखिँदा त्यति बेला उमेरले पनि भर्खर 17-18 वसन्त पार गरेको थियो। त्यो उमेरमा म पनि आफ्ना भावना विचारका रङ्गहरू कसैसँग फुक्न चाहन्थे। बिस्तारै बिस्तारै मेरो परिचय खुट्टाले साहित्य लेख्ने किशोरीको रूपमा आम जनमानसमा बन्दै थियो। ती मित्रहरू जसले मेरा भावना र विचारका रङ्गहरू अझ गाढा बनाउन मद्दत गरे, तिनीहरूको गुण म कहिले तिर्न सक्दिन। हो, मान्छेलाई भावनात्मक रूपमा पनि साथ दिनेको आवश्यकता हुँदो रहेछ। त्यो आवश्यकता मलाई पनि थियो। त्यो उमेरमा मलाई धेरैजना मित्रहरूले पत्र लेख्ने गर्थे। उनीहरूले खाली मात्र पत्र लेख्दैनथे, जीवनमा केही गर भन्ने उत्साह पनि दिन्थे। मलाई लेखनको सुरुवात गरेदेखि उदयपुरका एकजना दाइले सोखो माया दिएर पत्र लेखे। उनी पेसाले शिक्षक हुन्। उनको घर लेखानी गाविस 6 चनौटे भन्ने गाउँमा सरे। उनको नाम दिलचन्द्र नन्दन हो। उनको वास्तविक नाम त विष्णुमुरी मगर हो। उनलाई मैले अहिलेसम्म देखेको छैन, तर उनले दाजुको माया ममता दिएका मात्र होइन। म भावनाको दुनियाँमा एक्लो हुँदा तिमी एक्लै छैनौ भनेर सधैँ पत्र लेखे। म रिसाउँदा मलाई मायाले सम्झाए, तिमी जस्तो मान्छे त्यसरी रिसाउनु हुँदैन भनेर पत्र लेख्थे। उनी मलाई धेरै माया गर्ने मान्छे हुन्, जो मेरो सफलतामा हृदयदेखि रमाउँछन्, मेरो दुःखमा दुखी हुन्छन्, जसले मलाई जीवनसँग सधैँ सङ्घर्ष गर भन्यो। मेरो भावना विचारको हात तहमा उभिएर म प्रति ठूलो आशा राखिरह्यो। साह्रै राम्रा मान्छे, साह्रै राम्रा अक्षरमा कोमल भावना लेखिरहे, साह्रै सरल र सहज शब्दमा मलाई भनिरहे, मेरी बहिनी झमक कमजोर बन्नु हुँदैन। म अहिले पनि सम्झिरहेकी छु ती दादाका भावना कति पवित्र थिए। कहिलेकाहीँ म जिन्दगीदेखि थाक्थे र भन्थे, दादा म थाके, जिन्दगीसँग सङ्घर्ष गर्नु छैन। बस त्यति बेला उनी शब्दको सहारा लिएर भन्ने गर्थे, त्यति कात्तर नबन बाबा। हो, उनले मलाई यति धेरै माया दिए कि म जिन्दगीका हरेक सफलतामा उनलाई सम्झने गर्छु। अहिले पनि उनीसँगको सम्बन्ध यत्तिकै पवित्र र आत्मीय छ।
त्यस्तै अर्का व्यक्ति थिए 5 थरका लिङ्गदेन थरका मित्र अकिन्छन् भन्ने एकजना राम्रा लेखक। उनले पनि त्यति बेला मसँग पत्र व्यवहार गरे। उनलाई पनि मैले दाजु नै ठानेर आफ्ना भावना लेख्ने गरे। उनले पनि आफ्ना भावनाहरू लेख्थे। त्यस्तै गुल्मीका एकजना मित्र सागरमणि गेवालीलाई पनि म सम्झिने गर्छु। उनीसँग पनि मैले भावनामा भेटेकी थिएँ। उनी पनि राम्रो भावना भएका मान्छे थिए। यसरी मैले भावना र विचारका माध्यमबाट धेरैजनासँग भेट गरिसकेकी थिएँ। हामी बीच धेरै विषयमा कुराकानीहरू पत्रकै माध्यमबाट हुने गर्थे। हामी पत्रमा भावनाको मात्र कुरा गर्दैनथ्यौँ, बहस र वाद विवाद पनि गर्थ्यौँ। यसरी तर्क वितर्क गर्दा लामो समयसम्म रिसाएर पत्र नलेख्ने काम कसैले गरेनौँ। एउटा पत्रमा कुनै कुरामा चर्काचर्की परे भने अर्को पत्रमा यो कुराको उल्लेखै गर्दैनथ्यौँ। विवाद त्यही टुङ्गिने गर्थ्यो। यसरी धेरै मित्रहरूसँग भावना र विचारको सहयात्रा पनि गरेँ मैले। त्यो सहयात्रामा सङ्लो काञ्चन भावना विचारका रङहरू पोखियो। बडो मजाको अनुभूति हुने गर्दथ्यो। त्यो उमेरमा कहिलेकाहीँ आक्रोश र आवेशका रङ्गहरू पनि पत्रमा पोखिने गर्थे। कहिलेकाहीँ छटपटी र मानव मनका विभिन्न कुण्ठाका कुरा पनि त्यसैमा मिसिने गर्थे। अलिकति पछाडि भावनाका साथीहरूमा निकैजना थपिएका थिए। ती सबैको नाम त अहिले मैले सम्झिन सकिनँ, तर उनीहरूको भावनात्मक साथलाई कहिले भुल्न सक्दिन। मसँग पत्राचार गर्ने महिला मित्रहरू पनि नभएका होइनन्, तर उनीहरूसँग मेरो भावना विचार खोइ के कारणले मिलेन। मैले उनीहरूका जस्तो कस्तो खाने, कस्तो लाउने, सिँगारिने कसरी आदि कुरा गर्न जानिन। म उनीहरू जस्तो सुन्दर थिएन, त्यसैले मसँग उनीहरूको कुरा मिलेन। भावनाको रङ मिलेन, विचारको रङ्ग पनि मिलेन। म भित्री सुन्दरतामा विश्वास गर्थे। उनीहरू बाहिरी रूपमा जतिसुकै सुन्दर भए पनि त्यति सुन्दर लागेनन्। सुन्दर महिला त संसारको हितको लागि काम गर्ने र मदर टेरेसा, म्याडम क्युरी, फ्लोरेन्स नाइटिङ्गेल जस्ता हुन्छन्। के उनीहरू सुन्दर थिएनन्? हो, मेरो भर्खर 17-18 वर्षको जवानीले उन्मुक्त उमेरमा पनि कहिले उत्शृङ्खल विचार पलाएन। पलाओस् पनि कसरी? अरूको सीमा र मेरो सीमा अलग अलग थियो। म त आम केटी जस्तै स्वाभाविक शारीरिक संरचना लिएर जन्मेकी थिइनँ। अलिकति चञ्चल भावना देखिनु पनि सरल कुरो मानिँदैन थियो। अत पत्र समाप्त राम्रो भएन। केटीहरूसँग जे होस्, जे जति पत्र व्यवहार राम्रो रह्यो केटा मित्रहरूसँग। यसो हुनुमा मैले पवित्र भावनाले हेरे संसारलाई सुन्दर आँखाले हेर्दा यहाँका प्रत्येक चिज सुन्दर देखिँदा रहेछन्। त्यस्तै मेरो जिन्दगीका पानाहरूमा ती मित्रहरूले प्रभाव पारे जोसँग मैले पवित्र भावना बाँडे, प्रेम र आत्मीयता बाँडे। ती साँच्चै श्रद्धाका पात्रहरू हुन्। जे होस्, आत्मीयता मात्र होइन, मैले आफ्ना दुःख सुखका पलहरू बाँडे। उनीहरूले खोइ के कसरी मलाई हेरे कुन्ने, तर मैले कसैमाथि कुनियत राखेर हेरिन। ती सबैजना म भन्दा उमेरले जेठा थिए। त्यसैले मेरा ती प्रिय दाजुहरू हुन् जसलाई म मनको फुलमालाले पूजा गरिरहनेछु। स्मृतिका पानाहरू पल्टाएर हेर्दा उनीहरूका पत्रहरूमा पोखिएको चोखो मन देखिन्छ जसलाई समयले पढ्न सक्नेछ। कति मिठा थिए ती पलहरू, सधैँ आनन्द लाग्ने गर्छन्। सम्झिँदा पनि आहा, क्या आत्मीय पल। कार्यक्रम साहित्य मन्सरीको आजको समय सकिएको छ। अर्को श्रृङ्खलामा बाँकी पृष्ठ वाचन हुने जानकारी गराउँदै म कार्यक्रम प्रस्तुता लिना बर्देवा बिदा हुन्छु। हवस् त, धन्यवाद। कृपया लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला।